कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै रोकथाम र नियन्त्रण गर्न देशका 27 जिल्लामा निषेधाज्ञा लगाइएको छ। काठमाडौँ उपत्यकामा पनि बिहीबारदेखि 15 दिनको निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञाका कारण अपवाद बाहेक सडकमा सवारी साधन गुडेका छैनन्, अर्थात् स्थलमार्ग ठप्प प्राय छ। तर सरकारले हवाई क्षेत्रलाई खुल्ला गर्दा यात्रुको चाप बढेको छ। दैनिक हजारौं यात्रु जहाजबाट काठमाडौँ तथा काठमाडौँबाट अन्यत्र गइरहेका छन्। तर एयरपोर्टसम्म जान पनि सरकारले सहज भने बनाइदिएको छैन, अर्थात् दैनिक हजारौं यात्रुको चाप रहेको त्रिभुवन विमानस्थलका यात्रु 208 वटा प्रिपेड ट्याक्सीले ओसारिरहेका छन्। प्रिपेड ट्याक्सी अर्थात् हरियो प्लेट नम्बर भएका ट्याक्सीलाई सरकारले मापदण्ड पूरा गर्दै यात्रु ओसार पसारको अनुमति दिए पनि मापदण्ड पालना भएको पाइँदैन। ट्याक्सीमा हुनुपर्ने मास्क सैनिटाइजर भए पनि आफूहरूलाई ट्याक्सी चालकले नदिएको यात्रु बताउँछन्। युजुअली उस्तै अलिकति त बढी जस्तो लाग्यो मलाई, 150 रुपियाँ, तर युजुअली अहिलेको अवस्थामा ठिकै जस्तो लाग्छ मलाई चाहिँ। सेनिटाइज त राख्नु भएको छ, सामाजिक दूरी त हामीले त्यहाँ मेन्टेन भएको छ, किनकि हामी जम्मा दुईजना मात्रै आएको हो, त्यसमा अरूजना छैन, एकजना चालक, एकजना हामी दुईजना मात्रै हो। सेनिटाइजरहरू त उहाँले राख्नु भएको छ। यसो हेर्दाखेरि चाहिँ जुन हिसाबले उहाँले अहिले सर्भिस दिइराख्नु भएको छ, आई थिङ्क अहिलेको अवस्थामा चाहिँ ठिकै जस्तो लाग्छ। मैले आफैले प्रयोग गरिरहेको थिएँ हामीले चाहिँ, है उहाँले पनि एउटा राख्नु चाहिँ भए रहेछ, तर हामीले त आफैले अलि आफै प्रिकसन गरेर आएको थियौँ, उहाँले चाहिँ दिनु चाहिँ भएन है। सीमित ट्याक्सी र हजारौँ यात्रुबीचको असन्तुलनले संक्रमणको जोखिम बढेको छ। धेरै कमाउने ध्यानमा रहेका ट्याक्सी चालक स्वास्थ्य मापदण्ड अपनाउन भन्दा पनि बढी यात्रु ओसार पसारमा केन्द्रित भएका छन्। तर ट्याक्सी चालक तथा त्यसका सेवा प्रदायकहरू त्यसलाई स्वीकार्न तयार छैनन्। उहाँबाट पेसेन्जर आउँछ, उहाँबाट पेसेन्जर आएपछि उहाँहरूलाई स्पेसल उहाँहरूलाई टिकट कटाएर हामी लान्छौँ, होइन, टिकट कटाएर गाडीमा ल्याएपछि उहाँहरूको हातमा सेनिटाइजर गर्छौँ, ह्यान्डलमा गर्छौँ, खोल्ने ठाउँमा गर्छौँ, अनि आफ्नो पनि हातमा सेनिटाइजर गर्छौँ। हाम्रो अब अहिलेको हतियार भन्नु नै सेनिटाइजर हो, अरू त्योभन्दा हामीसित केही पनि छैन। मैले देखेको सर, पन्जा लाउँछौँ, पन्जा लगाएपछि एकछिनमा च्यातिन्छ, होइन, त्यो कारण त्यसरी नै सर्भिस दिइरहेको छौँ। मास्क डबल लगाएको छु मैले, सबैलाई मास्क लगाउन अनुरोध गर्छु, लगाएको छैन भने त्यही हो। अब हामीले पूर्ण रूपमा पालना गरिरहेका छौँ, तर त्यसमा केही कमी कमजोरीहरू फेरि पनि भएका छन्। जस्तो आज मात्रै हामीले चाहिँ किन भन्दा पब्लिकबाट आएका चाहिँ हवाईयात्रुहरूबाट आएका फिडब्याक अनुसार हामीले चाहिँ यो बिचमा प्लास्टिकहरू राखेर चाहिँ अलिकति चाहिँ यसलाई ऊ गर्ने, चालकको र पेसेन्जरको बिचको चाहिँ सम्बन्ध अलिक ऊ गर्ने गराउने कि भनेपछि आजबाट हामीले सबै गाडीहरूमा चाहिँ प्लास्टिकहरू लगाउन लगाएका छौँ। चालकहरूलाई र चाहिँ चालकलाई र चाहिँ उसमा हामीले मास्क र सेनिटाइजरहरू चाहिँ हिजो पनि हामीले लगभग 30 लिटर हामीले बाँड्यौँ, आज पनि हामीले अहिले भर्खर पनि पठाउँदैछौँ। दिनदिनै हामीले 30-35 लिटर चाहिँ सेनिटाइजरहरू पठाइरहेछौँ र आजबाट हामी सबै गाडीहरूलाई डिसइन्फेक्सन गर्नको लागि अनि हामीले चाहिँ त्यो तयारी गर्दैछौँ र सबै गाडीहरूलाई हामीले चाहिँ सेनिटाइज गर्ने, डिसइन्फेक्सन गर्ने अनि त्यसपछि त्यसरी चाहिँ चलाउने भनेर चाहिँ हामी तयारी गर्दैछौँ। सरकारले निषेधाज्ञामा हरियो प्लेटवाला ट्याक्सीलाई मात्रै प्राथमिकतामा राखेको भन्दै कालो प्लेटवालाले असन्तुष्टि जनाएका छन्। धेरै सङ्ख्यामा यात्रुको चाप हुँदा अरू ट्याक्सीलाई गरिखाने वातावरण बनाउनु पर्नेमा सरकारले नै विभेद गरेको उनीहरूको गुनासो छ। कुरा नै सधैँ जस्तै भन्छु, जुन चाहिँ प्लेनमा पनि तपाईँ कस्तो हुन्छ नि, प्लेन चल्ने हरियो प्लेट चल्ने कालो प्लेट नचल्ने त के हो त यो? यो त अलिकति भनौँ मधुर तल गरिबलाई चाहिँ गरिबको गरिब, धनी चाहिँ धनी धनी जस्तो लाग्छ मलाई चाहिँ, होइन। जहाँसम्म लाग्छ तपाईँको हामीलाई हो गाडीमा तपाईँको कुनै आप्स त पहिलाको लकडाउनले गर्दा कोही उठ्नै सकेको छैन मान्छेहरू, हामी नै तनावमा छौँ। तपाईँको स्कुलकोदेखि लिएर फिसदेखि लिएर घरपेटले कुनै पनि छुट दिएको छैन, यसमा के गर्नुहुन्छ भने तपाईँ कसैले एक थपसम्म यातायातको कर तिर्नै पनि बाध्यता छ, तर उनीहरूले लकडाउन भनेको छ, लकडाउन त लकडाउन तपाईँ थोप्पो हुनु पऱ्यो लकडाउन। पर्यटनलाई सेवा दिने उद्देश्यले दर्ता भएका 208 वटा प्रिपेड ट्याक्सी आन्तरिक यात्रु समेत ओसार नदिएर सरकारले नै कानुन उल्लङ्घन गरेको आरोप लागेको छ। अर्कोतर्फ निषेधाज्ञाका नाममा सरकारले सीमित ट्याक्सीलाई मात्र व्यवसाय गर्ने वातावरण सिर्जना गरेर सिन्डिकेट लादेको समेत झल्को दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकालको रिपोर्ट।